जय पशुपतिनाथ, जय माता गुह्य काली, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकबिन्द, सधैँ चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ गोरक्षित चौतारी संवादमा। तर केही प्राविधिक कारणहरूले गर्दाखेरि आज हामी अलिकति बाहिर आएर हाम्रो चाहिँ यो प्रोग्राम सुटिङ गरिरहेका छौँ र आज हाम्रो सामु एकजना अत्यन्त प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। उहाँ अत्यन्त पूजनीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ र यो पूर्वाधार विशेषज्ञ पनि हुनुहुन्छ। र आजको यस हाम्रो कार्यक्रममा चाहिँ हामीले निम्ताएका छौँ आदरणीय अतिथि डाक्टर सूर्यराज आचार्यज्यू। यहाँलाई म स्वागत गर्न चाहन्छु सर। नमस्ते। आराम हुन्छ सर? हाम्रा अतिथिसँग विशेष गरी एमसिसी र यसका विभिन्न टर्म्स एन्ड कन्डिसनहरूको बारेमा चाहिँ उहाँसँग हामीले जिज्ञासा गर्नेछौँ। र उहाँले धेरै पहिलेदेखि नै यो एमसिसीको बारेमा चाहिँ सार्वजनिक रूपमा चाहिँ कस्ता कस्ता कन्डिसन्सहरू छन् र त्यसलाई दीर्घकालमा नेपाललाई कस्तो असर पर्छ भन्ने कुराहरू चाहिँ उहाँले बोल्दै आइरहनु भएको छ विभिन्न सञ्चार माध्यमहरूमा। डाक्टर साहब, सबभन्दा पहिला हामीलाई बताइदिनुहोस् यो एमसिसी भनेको के हो र यसले हामीलाई दिन सक्ने फाइदा बेफाइदा के कस्ताहरू छन्? अमेरिकी सरकार अन्तर्गतको हजुर एउटा निकाय हो। हजुर। र यो निकाय 2004 एमसिसी एक्ट, एमसिसी अमेरिकाको एमसिसी ऐनद्वारा स्थापित भएर त्यसको मूलभूत उद्देश्य चाहिँ विकासशील देशहरूमा अमेरिकी सरकारले दिने वैदेशिक सहयोगको चाहिँ व्यवस्थापन गर्ने भन्ने, त्यसमा कन्ट्रीहरू पहिचान गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन पनि गर्ने एउटा अमेरिकी सरकार अन्तर्गतको वैदेशिक सहयोगको निकाय हो। अमेरिका भनेको हाम्रो एउटा डिप्लोमेटिक रिलेसन्स भएको अत्यन्त ठुलो सहयोगी देश हो र विभिन्न विकासका पूर्वाधारहरूमा चाहिँ यसको लामो समयदेखि हामीलाई ठुलो सहयोग छ भनेपछि यसको विरोध गर्नुपर्ने कारण चाहिँ के छ? तपाईँले त बारम्बार सार्वजनिक मिडियामा आएर एमसिसी गलत छ, नेपालको लागि हानिकारक छ भनिरहनु भएको छ नि। एकदम सही भन्नु। म तपाईँको कुरासँग पूर्ण सहमत छु। किनभने अमेरिका हाम्रो अत्यन्तै नजिकको नभनौँ, भौगोलिक रूपमा टाढाको भए पनि नेपालको नजिकको मित्र हो। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने क्रममा तत्कालीन सोभियत युनियनबाट पटक पटक भिटो हुँदाखेरि पनि अमेरिकाको सद्भावबाट नै नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको हो। त्यसपछि विभिन्न विकासका आयोजनाहरू, जस्तो मेरो गृह जिल्ला चितवन दुन विकास समिति, त्यहाँ चाहिँ औलो उन्मूलन थियो। त्यो अमेरिकी कार्यक्रमबाट नै त्यो चाहिँ 13 सालदेखि नै चितवन उपत्यकाको विकास, त्यसपछि विभिन्न हाम्रा राजमार्गहरू भन्नुहोस्, पहिला रोपवे भन्ने थियो, त्यो अमेरिकी सरकारकै सहयोगमा थियो। त्यो लगायत पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, धेरै क्षेत्रमा अमेरिकी वैदेशिक सहयोगले नेपाल अहिले हुन त हामी विकसित भइसकेका छैनौँ, तर जे जस्तो अवस्था छ त्यसमा अमेरिकी सहयोगको ठुलो भूमिका छ र हामी त्यसमा धन्य हुनैपर्छ। र तपाईँले सोध्नुभएको बिल्कुल सही पोइन्टबाट प्रश्न उठाउनु भयो। यस्तो सद्भाव भएको मित्र राष्ट्रको अहिले यति ठुलो सहयोग, लगभग 500 मिलियन अमेरिकी डलर र अहिलेको विनिमयमा 55 अरब नेपाली रुपियाँ जति, त्यो ऋणमा पनि होइन, त्यो अनुदानमा बनाइदिने र त्यो पनि महत्त्वपूर्ण हाम्रो ट्रान्समिसन लाइन जस्तो आयोजनामा बनाउँदाखेरि किन यसको चाहिने विपक्षमा अथवा किन टिप्पणी यसको विरोधमा आयो भन्ने एकदम जायज प्रश्न उठाउनु भयो। यो आम नेपालीको दिमागमा पहिला उठ्ने कुरो त्यही हो। र मलाई पनि म यो के हो भनेर मैले यसको विषयमा थोरै अध्ययन अनुसन्धान गर्दा मलाई पनि झट्ट केही राजनीतिक कोणहरूबाट यसको विरोध गर्दा केही छापामा सुनियो। त्यो सुन्दा मलाई पनि अचम्म लागेर अब यस्तो त नहुनुपर्ने भनेर, हुन त मलाई यो एमसिसी जुन मैले अमेरिकी निकाय भने त्यसको थोरै फिलोसफी चाहिँ के थियो भने सुरुदेखि नै त्योसम्म म जानकारी राख्थेँ। यो चाहिँ पहिलो शीतयुद्ध समाप्त भएपछि खास गरी अमेरिकाको कन्जर्भेटिभ वृत्तमा एउटा बहस के सुरु भयो भने त्यतिखेरसम्म शीतयुद्धकालमा 90सम्म अमेरिकाबाट दिइने वैदेशिक सहयोगको एउटा माध्यम के थियो भने बहुराष्ट्रिय के भन्छ संस्थाहरू, मल्टिल्याटरल इन्स्टिट्युसन भनेको विश्व ब्याङ्क, IMF, एसियाली विकास ब्याङ्क, UNDP, यस्ता संस्थाहरूमा अमेरिकी सरकारले ठुलो धनराशि दिएर उनीहरूको मार्फत अनि हाम्रो जस्तो गरिब देशहरूमा विभिन्न कार्यक्रमहरू सञ्चालित हुन्थे। र त्यसपछि USAID भन्ने त अमेरिकी सरकारकै संस्था भयो। तर कोल्ड वार पछि अमेरिकामा एउटा राजनीतिक तहमा एउटा बहस के भयो भने होइन, अब त हामी त एक ध्रुव भयो,
सिङ्गल शक्ति मात्रै भयो अमेरिकाले। अब हामी यस्ता बहुपक्षीय दाताहरूको आडा लाएर जानु पर्ने छैन नि, हामी त एक्कल जाने हो। पैसा विकासशील देशहरूलाई सहयोग पनि गर्ने, त्यो सहयोग भएपछि आफ्ना मूल्य, मान्यता, राजनीति, रणनीतिक स्वार्थ पनि त्यो मार्फत लान सजिलो हुन्छ। किनभने एउटा कुरा हामीले के कुरा सबभन्दा पहिला हामी के कुरामा स्पष्ट हुनु पर्यो भने वैदेशिक सहयोग भनेको त्यो अत्यन्तै सद्भाव, दान, दातव्य त्यो भएर आउनु होइन। त्यहाँ दाताको कुनै न कुनै स्वार्थ हुन्छ। अब त्यो स्वार्थको प्रकृति कस्तो हुन्छ भन्ने कुरा भयो। कुनै देशहरूको अब अत्यन्तै सद्भावपूर्ण स्वार्थ पनि हुन्छ। जस्तो म धेरै वर्ष जापानमा बसेँ, जाइकाको उनीहरूको एउटा खाओनो मियोनो एनजिओ हुन्छ। जापानिज जाइकाको के भने दोस्रो विश्वयुद्धमा जापानले एसियाली देशहरूमा केहीलाई अकुपाई गर्यो, केही ज्यादती पनि गर्यो र जापानी नागरिकहरूमा, त्यहाँको शिक्षित नागरिकहरूमा अहिले के छ भने त्यो दोस्रो विश्वयुद्धमा जापानले जुन किसिमको हार्यो जापान, जुन एउटा इमेज भएको छ जापान भनेको एउटा चाहिँ उपनिवेश, एसियाकै उपनिवेश भन्ने, त्यसलाई मेट्नुपर्छ। र अहिले एसियाका गरिब देशहरूलाई हामीले सक्दो चाहिँ सहयोग गरिदिनुपर्छ, हामी जस्तै विकसित हुनुपर्छ भने ठ्याक्कै त्यही भावबाट उनीहरूको वैदेशिक सहयोग दिने नीति छ। अब त्यसमा अलिकति व्यापारिक स्वार्थ त हुन्छ। व्यापारिक स्वार्थ पनि कस्तो भने नेपाली धनी भइदियो भने, बङ्गलादेशी धनी भइदियो भने टोयोटा गाडी किन्छ, जापानी सोनीको टेलिभिजन किन्छ भन्ने त्यो जोडियो भने पनि त्यस्तो। त्यसैले अलिक पहिलासम्म जापान एउटा कुनै सामरिक शक्ति थिएन, तर नेपालको एक नम्बर ठुलो दाता जापान थियो, जुन सिन्धुली रोड बनायो। त्यतिखेर अहिलेसम्मकै जापानको जाइकाको मध्येको सबैभन्दा ठुलो अनुदानको आयोजना पर्छ। त्यति ठुलो पुरै हाइवे नै अनुदानबाट दिँदैन, ऋणबाट हुन्छ। त्यसैले जापान भन्नुहोस्, कोरियाले पनि हामीलाई सहयोग गरेको छ, थाइल्यान्डले पनि गर्छ। थाइल्यान्डले किन गर्छ? बुद्धको देश हो, लुम्बिनी भनेको हामीले के हेर्नुपर्छ भने ती देशहरूले सहयोग गर्ने के स्वार्थ हुन्छ। अब अमेरिका जस्तो देश, भारत जस्तो शक्तिशाली देश, हाम्रो छिमेकी चिनकै, यिनीहरूको सबै त्यो सहयोगमा केही न केही सामरिक रणनीतिक स्वार्थ हुन्छ। त्यो हामीले देख्न सक्नु पर्यो। हाम्रो राज्य संयन्त्रले होइन, हाम्रो कूटनीतिक नियोगले त्यसको चाहिने पारख गर्न सक्नु पर्यो। र यसमा तपाईँले मैले के भनेर टुङ्ग्याएँ भने किन अमेरिकाको यो यत्रो चाहिँ अनुदान सहयोगको टिका टिप्पणी भयो त भन्दा अहिले जुन ठाउँमा यो एमसिसीको सम्झौता अहिले संसदमा विचाराधीन छ, त्यो सम्झौता लामो सम्झौता छ। त्यसमा भएका शर्तहरू, त्यसले चाहिने देखिने शर्तहरू स्पष्ट र त्यसले प्रभाव पार्न सक्ने ती शर्तको व्याख्या कहाँसम्म हुनसक्छ भन्यो भने त्यो विकासको खालि चाहिने सद्भावको हिसाबले मात्रै आएको अनुदान होइन। त्यसमा खास गरी एउटा शक्ति राष्ट्रले हाम्रो जस्तो भूराजनीति अवस्था भएको देशमा त्यसमा केही विकासभन्दा अलिकति परसम्म छिटा पुग्ने किसिमका अझ भनौँ आपत्तिजनक कतिपय हाम्रो राष्ट्रिय स्वाभिमानमा यो सम्झौता हाम्रो कानुनभन्दा माथि हुन्छ र यो सम्झौताका कतिपय बुँदामा ती बुँदाको व्याख्या गर्दाखेरि अमेरिकी कानुन अनुसार हुन्छ भनेपछि त होइन, यो सम्झौता हुँदा त यो सम्झौताको कार्यान्वयनमा र कार्यान्वयन भइसकेपछि पनि यी पूर्वाधारको व्यवस्थापन, त्यसको मूल्याङ्कन, त्यसमा पनि यो प्रभावी भइन्जेलसम्म त यसमा त हाम्रो कानुनभन्दा यो सम्झौता माथि हुने, अनि यो सम्झौताका कतिपय कुरामा अमेरिकी कानुन अनुसार अहिले भएको पनि होइन, पछि बन्ने कानुन अनुसार भनेको सार्वभौमसत्ता सम्पन्न देशमा यो शोभनीय हुने कुरा होइन। त्यसै कारणले गर्दा हाम्रो जस्तै देश श्रीलङ्काले 1 वर्ष भयो हालसालै यस्तै विवादमा थियो, छलफलमा थियो। त्यहाँको राष्ट्रपतिले एउटा विज्ञको, अत्यन्तै इन्डिपेन्डेन्ट राजनीतिज्ञ टोली होइन, कार्यदल होइन, विज्ञको टोली बनाउनु भयो। त्यसले चाहिँ यो चाहिँ हाम्रो राष्ट्रिय स्वार्थमा छैन, यो सार्वभौमता स्वाधीनता समेतमा आँच आउने, बेमानित हुने किसिमको छ। पैसा नै ठुलो कुरो होइन, एउटा सार्वभौमसत्ता सम्पन्न राष्ट्रको चाहिँ भन्यो उहाँहरूले खारेज गर्नुभयो त्यसको। र त्यस्तै किसिमको यो अहिले दुर्भाग्यपूर्ण के भयो भने यो जसरी आयो, जसरी ल्याइयो, यो कुरालाई पहिला नै, यो आउनुभन्दा निकै पहिला यसको फारक हुनु पर्थ्यो। तर हामीले पहिला बहस गरेनौँ। चुनावी सरकार, तत्कालीन चाहिँ काम चलाउ सरकारका मन्त्री ज्ञानेन्द्र बहादुर कार्की अहिले पनि मन्त्री हुनुहुन्छ, उहाँले गरेर सही गर्नुभयो काम चलाउ सरकारको तारमा। र त्यसपछि यो चाहिँ राजनीतिक बहसमै आएको छ। एक हिसाबले यो एउटा मित्र राष्ट्रले दिन खोजेको अनुदानकोमा यसरी बहस गर्नुपर्ने
नौबत आउनु नै दुर्भाग्यपूर्ण हो। तर त्यो सँगसँगै यसको जुन दूरगामी प्रभाव हुने, यसमा भएका केही आपत्तिजनक मुद्दाहरू ती जस्ताका तस्तै यो पास हुँदैन र यो छलफल अझ जनस्तरसम्म जानुपर्छ। र यसले म के भनेर टुङ्ग्याएँ भने फेरि यो छलफलले को चाहिँ मकसद के हुनु हुँदैन भने एउटा अमेरिकाको सद्भाव, उहाँहरूको अमेरिकी सरकारको यो दिने उहाँहरूको आफ्नै एउटा रणनीतिक के भन्छ उहाँहरूको सोच होला, त्यो उहाँहरूको कुरा भयो। तर हामीले यसलाई एकदम एउटा विनम्रताका साथ यो कुरामा हाम्रो आपत्ति छ कि यो कुरामा सच्याइदिनुहोस्, होइन भने नो थ्याङ्क, यसलाई चाहिँ हामी चाहिने हामीलाई पर्दैन, यसलाई हामीले यो कुरामा आपत्तिजनक ठानौँ भनेर भन्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। हाम्रो देश भनेको 16 घन्टा 18 घन्टा चाहिँ लोड सेडिङ भइरहेको देश छ। हाम्रा 50औं लाख युवाहरू चाहिँ विदेशको खाडीमा छन्, जापान, अमेरिका, अस्ट्रेलियामा मजदुरको रूपमा काम गरिरहेछन्। भनेपछि संसारभरि 40-45 वटा देशले त अलरेडी स्वीकार गरिसकेका छन् त एमसीसी। भनेपछि तपाईँलाई मात्रै चाहिँ टाउको दुख्नुपर्ने के कारण छ? एमसीसी पास गर्न हुँदैन? मजाको क्वेसन छ, धन्यवाद। सबभन्दा पहिला तपाईँले सही आँकडा दिनुभयो। 40-45 वटा देशहरूले यो लिएर दोहोऱ्याएर पनि लिएको छन्। र अघि नै मैले के चाहिँ तपाईँलाई म निवेदन गर्न चाहन्छु भने यो विकासको खालि अनुदान मात्रै हुन्थ्यो भने त आपत्ति नै थिएन। यो सम्झौताका र यो चाहिँ नि एमसीसीको सहयोगकै प्रकृतिमा यसमा रणनीतिक कुराहरू पनि लुकेको छन्, जुन कुरा अमेरिकी उच्च अधिकारीहरूले सार्वजनिक रूपमा भनिसक्नु भएको कुरा हो। इन्डो पेसिफिक भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर हुन त पछि खण्डन पनि भयो। त्यो अङ्ग हो भने पनि नभने पनि अघि नै मैले यहाँलाई पनि अमेरिकी सरकारको अहिले जुन इन्डो पेसिफिक क्षेत्रमा प्रभाव बढाउने अमेरिकी सरकारको जुन रणनीति छ त्यो मध्येको यस्ता ठुला चाहिने के भन्छ तपाईँको सहयोगका चाहिने आयोजनाहरू कुनै न कुनै रूपमा जोडिएका हुन्छन्। हुन त उहाँहरूले औपचारिक रूपमा पनि भन्नुभएको छ, पछि खण्डन भए पनि। त्यसैले महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने के हो भने 40-45 अझ कति छन् अहिले 47-48 कति छ एकिन आँकडा ती देशहरूले लिएर दोहोऱ्याएर लिएछन्। तर कहाँको देशहरू लिएको छन्? अफ्रिकन देशहरूले लिएको छन्, धेरै इन्डोनेसियाले लिएको छ, फिलिपिन्सले लिएको छ। इन्डोनेसिया र फिलिपिन्स त चाहिँ अमेरिकाको सामरिक पार्टनर नै हुन्। फिलिपिन्समा त सेना नै छ, अमेरिकी सैनिक क्याम्प नै छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरो के हो भने अरू देशहरूको तुलना गर्दा हाम्रो राजनीतिक अवस्थिति सबभन्दा महत्त्वपूर्ण कुरा, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको हाम्रो प्रकृति र ती देशहरूको प्रकृति कस्तो। र मलाई तपाईँले म फेरि धन्यवाद दिन्छु प्रश्न उठाइदिनु भएकोमा। तपाईँ एउटा पत्रकारले उठाउँदा त बहुत स्वाभाविक हो, तपाईँले मलाई लपेट्न मजासँग लपेट्नु हो, म प्रशंसै गर्छु। तर मलाई उदेक लाग्ने के हो भने हाम्रा यहाँका केही उच्च सरकारी पदस्थ कर्मचारीहरू, हाम्रा बौद्धिक व्यक्तित्वहरू, अझ कूटनीतिज्ञहरूले पनि यो पोइन्ट गर्नुहुन्छ। म कूटनीतिको विद्यार्थी होइन, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी म होइन, सामान्य एउटा विकासको अध्येता हो। तर मलाई उदेक के लाग्छ भने यहाँका मूर्धन्य व्यक्तिले तपाईँ एउटा लेसोतो र तान्जानिया अफ्रिकाको त्यो कन्ट्रीको र त्यसले लियो हामीले किन लिन नहुने भनेर त्यो त्यसरी कम्पेयर गर्दा चाहिँ मलाई दिक्क पनि लाग्छ। किनभने व्यक्तिले मलाई चाहिँ सुगर चाहिँ एकदम हाई भएको छ, तपाईँलाई सुगर छैन, तपाईँले त मजासँग रसबरी खानु हो, मैले खानु किन नहुने भनेर ढिपी गरेर हुन्छ? आफ्नो जिउ अनुसार, आफ्नो अवस्था अनुसार, स्वास्थ्य अनुसार हेर्नु पऱ्यो नि त। त्यो अर्थमा अहिले म फेरि के निवेदन गर्न चाहन्छु भने खास गरी अहिलेको जुन अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको दाउपेच, तपाईँको चाहिने एउटा सामरिक चाहिने प्रतिस्पर्धा जुन इन्डो पेसिफिक क्षेत्रमा र अझ दक्षिण एसियामा जुन केन्द्रित भएको छ, हामीले फुकी पाइला चाल्नुपर्ने अवस्था छ। हेर्नुहोस्, हाम्रै छिमेकी देश अहिले अफगानिस्तानको हालत के भयो हेर्नुहोस् न। अमेरिकाले सहयोग गर्ने भनेर अस्ति एकजना एउटा सामाजिक अखबारमा थियो, थाहै नदिकन रातारात एउटा एयरपोर्ट चाहिने खाली गरेर भागेको शैलीमा अमेरिकाले छोड्दैछ। होइन, त्यहाँको चाहिँ अब त्यो तालिबानले के गर्छ भने अफगानिस्तान 1960सम्म दक्षिण एसियाको सम्पन्न राष्ट्र थियो। त्यहाँ चाहिँ 1970देखि बिस्तार एकै रातमा अफगानिस्तान अहिलेको हालतमा आएको होइन, राज्यविहीनताको फेल स्टेटको हालतमा आएको होइन। यस्तै सानसाना निर्णय गर्दाखेरि राज्यमा बस्ने मानिसहरूले, मिडियाले, त्यहाँको बौद्धिक के भन्छ समाजले सही बेलामा सरकारलाई, त्यहाँ सरकार चलाउने, राज्य चलाउनेलाई खबरदारी गर्न नसक्दा साना निर्णय गर्दा
त्यो एउटा सम्पन्न मुलुक गौरवशाली देश हो हेर्नुहोस्। कहिले बेलायत सबभन्दा पहिला बेलायतको कहिले उपनिवेश भएन, भएको पनि तपाईँको सायद 1800 कतिको लडाइँमा चाहिँ नि बेलायतसँग हारेको छ। हाम्रो जस्तै औपनिवेशिक उसलाई चाहिँ नि अफगानहरू वारियर हुन्, तर अहिले त्यो हालत के हो। त्यसैले मैले के भन्न चाहन्छु भने यो कुरा कमसेकम खास गरी म तपाईँको जेनेरेसनको युवा साथीहरू जुन एमसिसीको बारेमा निकै चाखराख हुन्छ हुन्छ, यस्ता किसिमका कम्प्यारिजनबाट भ्रममा नपर्नुहोस्। यो 40-50वटा अरू देशले लिए, नेपालले किन लिन हुन्न भन्ने कुरो अघि मैले सुगर भएको बिरामीले रसभरी खानुहुन्छ भन्नु भने ठ्याक्कै त्यस्तै हो। त्यसैले हाम्रो अवस्था उनीहरूको जस्तो होइन। बरु केमा चिन्तन गर्नु भने श्रीलङ्काले किन लिएन, श्रीलङ्काले यसरी नै किन खारेज गर्यो, त्यो मात्रै। नेपालमा एमसिसीको बारेमा चासो राख्ने आम मानिसहरू अत्यन्तै सान्दर्भिक छ। श्रीलङ्काको केसलाई मात्रै हेरौँ भने पनि हामीले त्यसको सही उत्तर पाउँछ। तपाईँ त यो रोड विशेषज्ञ पनि हुनुहुन्छ, रोड इन्जिनियरिङको विशेषज्ञ हुनुहुन्छ। नेपालमा जहाँ गयो बाढी छ, पहिरो छ, रोडमा खाल्टा नै खाल्टा छन्। त्यसै गरी हामीलाई दक्षिणतिरबाट भारतले हेपेको हेपै छ, पेलेको पेलै छ, चाइनाको त्यस्तै हेपाइ छ भनेपछि अमेरिकी उपस्थिति यहाँ अरबौँको पैसा आएर अमेरिकी उपस्थितिले झन् हामीलाई बलियो हुने, भोलि सैन्य शक्ति पनि हासिल गर्न सक्ने, त्यसले झन् हामीलाई बलियो बनाउँदैन। यो देशलाई एमसिसी पास गर्न हुँदैन भने टाउको तपाईँलाई मात्रै दुख्न पर्ने छ, तपाईँले मात्रै बुझ्नु भएको छ, तपाईँलाई मात्रै यो देशको माया छ, अरूले केही पनि बुझेको छैन। तपाईँ के भन्नुहुन्छ यसमा? एकदम सही कुरा गर्नु हो होइन। अब एउटा पहिला मलाई के चाहिने अनुमति दिनुहोस् भने मैले यो एमसिसीको बहसमा त मैले धेरै बुझेको छु भनेर होइन, म हरेक बहसमा बुझ्न चाहिरहेको छु। तपाईँका प्रश्नबाट पनि मैले शिक्षा लिइरहेको छु। मैले यो बुझेको छु मैले मात्रै त भनेकै छैन। बरु यो म एमसिसीको चासो मेरो कहाँबाट सुरु भएको हो भने एमसिसीको पक्षधरमा रहेका राज्यका महत्त्वपूर्ण पदमा रहेका केही व्यक्तित्वहरूले यसको छलफलको सुरुमै केबाट सुरु गर्नुभयो भने केही सबभन्दा पहिला विरोध गर्ने तत्कालीन नेकपाको केही नेताहरूले उहाँहरूको पार्टीभित्रकोबाट यसको चाहिने के भन्छ अलिकति चाहिने फरक धारणा आयो एमसीको विरोधमा। त्यसपछि त्यसको काउन्टरमा केही विद्वानहरूको के आयो भने यो चाहिँ अत्यन्तै अनपढ, अज्ञानी र केही थाहा नभएको, त्यो सम्झौता पनि पढ्न नजान्नेहरूको हो भन्नुभयो। र मलाई के लाग्यो भने खोइ यी विरोध गर्ने नेताहरू पनि त्यतिसम्म त लम्फु त नहुनुपर्ने हो भनेर मैले यसको अलिकति अध्ययन र अलिक भुइँसम्म गएर, खास गरी म त्यतिखेर एउटा पार्टीसँग सम्बद्ध थिएँ, साझा पार्टीको म नीति विभाग पनि हेर्थेँ, प्रवक्ता पनि थिएँ र मैले जाने जति म थोरै यो कानुनको मसँग विद्यार्थी नै त होइन, तर मैले कानुन पहिला प्राइभेट दिने भनेर मैले 2 वर्ष प्राइभेट यो कानुनको बिएल दिन्छु भनेर पढेको थिएँ। त्यसैले मलाई कानुन सम्बन्धी चाख छ, तर म कानुनकै विज्ञ होइन। त्यसैले आफूले जाने शक्ति चाहिँ सम्झेर नजानेको कुरो अन्तर्राष्ट्रिय कानुनका, संवैधानिक कानुनका साथीहरूसँग पनि कन्ट्याक्ट गर्दा र अब यो कन्ट्र्याक्टको कुरो विकासको त म आफै इन्जिनियर भएको हुनाले र त्यही यो पूर्वाधारका कन्ट्र्याक्ट म्यानेजमेन्ट र यसका चाहिने सम्झौताहरू के हुन्छन् भन्ने म थोरै जानकारी राख्छु। त्यसले गर्दाखेरि अब यसको चाहिँ मैले खालि तपाईँले मात्रै जान्नुभएको छ भन्नु मैले भने होइन, तर एउटा दुर्भाग्य चाहिँ के भन्नु मलाई पनि अचम्म लाग्छ। मलाई कहिले काहीँ के लाग्छ भने यो यत्रो चाहिने तपाईँको राष्ट्रिय हितमा दीर्घकालीन प्रतिकूल प्रभाव पर्ने यस्तो छ र धेरै विद्वानहरू, धेरै पूर्धन्य नागरिकहरू मसँग कानमा फुसफुसाउँदाखेरि चाहिँ डाक्टर साहब यसलाई नछोड्नुहोस् है, यो त बोलिरहनु भएको छ तपाईँ एक्लै भन्नुहुन्छ, उहाँहरू आफै बोल्न सक्नुहुन्न। राष्ट्रिय हितको कुरामा बोल्नलाई पनि हिचकिचाउनु पर्ने भयो, मेरो चिन्ता थियो। यो चाहिँ तपाईँले सही नै भन्नुभयो, म एक्लै नै बरबराइरहेको छु, सही भन्नुभयो, त्यो मलाई पनि अचम्म लाग्छ। तर त्यो मलाई के चाहिने आत्मविश्वास छ भने यसको मेरिटको आधारमा, कन्टेन्टको आधारमा मलाई कन्फिडेन्स, किनभने त्यसको जुन अर्को पक्षबाट आएका तर्कहरू छन् नि ती अत्यन्तै भ्रामक तर्कहरू छन् विभिन्न गभर्मेन्टको तर्फबाट। हेर्नुहोस् होइन, पहिला के भनियो अमेरिकाको सदनले पास गर्यो, त्यही सुन्नुभयो होइन? अमेरिकाको सदनले पनि पुरै ताली बजाएर चाहिँ संसदबाट टेबल ठोकेर नेपाललाई दिनुपर्छ भने पास भयो। अब हामीले सानो चित्त गर्नुहुन्छ, हामीले पनि सदनबाट पास, त्यही सुन्नुभयो नि तपाईँले? अहिले त हेर्नु त्यस्तो त रहन्छ। भएको के रहेछ भने सिनेटको फरेन रिलेसन कमिटी जस्ता हाम्रा संसदीय कमिटीहरू हुन्छ नि, एमसिसीले नेपाललाई दिने भनेपछि उसले सूचना दिनुपर्छ, रिपोर्ट गरेको संसदीय कमिटीलाई। हाम्रो जस्तो फुल हाउसले पास गरेको रहन्छ। ती डाँट कुरा केमा छन्? तपाईँले अहिले एमसिएको त्यतिखेर एउटा पुस्तिका निकालेको छ,
त्यस्तो त पुस्तिकामा छ। अमेरिकी संसदले पास गरेको हुनाले हामीले पनि पास गर्नु पर्यो भनेर ती ढाँट कुरा हो। दोस्रो नम्बर ढाँट होइन, यो अरू देशकोमा पनि यस्तै किसिमको कडाइका पास गरिया छन्। यो मात्र होइन, यो अझ कडा शर्त छन्। हो, त्यसमा आधार छ। के हो भने कडा शर्त भनेको के कडा हो? जस्तो पोखराको एयरपोर्ट चिनिया ऋणमा बन्दैछ, एक्जिम ब्याङ्कको लोनमा हुन्छ। त्यस्ता द्विपक्षीय लोनकोमा शर्त के हुन्छ भने त्यसको सर्टेन पर्सेन्टेज 50-60% त्यसको खर्च त्यही लोन दिने देशको सामान युज गरिदिनुपर्छ, कन्ट्र्याक्टर युज गरिदिनुपर्छ, कन्सल्ट्यान्ट युज गरिदिनुपर्छ भन्ने हुन्छ त्यसको। भारतले पुनर्निर्माणमा, भूकम्प पुनर्निर्माण हामीले एक्जिम ब्याङ्ककै लोन हो भारतको 1 अरबको, त्यसमा पनि भारतको त्यस्तै शर्त हुन्छ, उसैको ठेकदारलाई दिनुपर्छ। ती के शर्त हुन्? व्यावसायिक शर्त। त्यसमा हो थोरै 2-4 अरब तलमाथि हामीले फ्री कम्पिटिसनमा गर्दा अलिक सस्तो ठेकदार पाउँथ्यौँ, 2-4 अरब हामी ठगिन्छौँ। यी अहिले टनेल रोड तपाईँको थानकोटको हुन त त्यो टाइट थिएन, शर्त थिएनन्, शर्त नहुँदा पनि हाजामालाई नै दिउँ। जापानिजको त्यो हुन्छ, त्यो स्वाभाविक। त्यसमा 2-4 अरब यस्ता शर्तबाट महँगो पर्न सक्छ, त्यो सही हो। तर एमसिसीमा भए जस्ता रणनीतिक प्रकृतिका यस्ता कानुनभन्दा नै माथि हुने यी यावत जुन छन् महत्त्वपूर्ण शर्त त के भने 5 वर्षपछि पनि लागू हुने 8-9 वटा प्रावधान छन्। त्योमध्ये 2.7 धारा 2.7 मा के भन्छ भने यो पूर्वाधारको, यो फन्डिङको प्रयोगबाट बनेको एसेटको प्रयोग हुँदा अमेरिकी कानुन, अमेरिकी सुरक्षा, अमेरिकी हित, अमेरिकी अर्थतन्त्र, अमेरिकी रोजगारी यावत कुनैमा पनि प्रतिकूल प्रभाव पर्न हुने छैन। र त्यो के हो भनेर अमेरिका एमसिसीले लेखेर जनाउ दिन सक्छ। त्यस्तोमा 2 लाइन मात्र होला त। हुन त त्यो 60-70 पेजकोमा त 2 लाइन भएपछि सिद्धि गयो नि त, होइन? तपाईँले कानुनमा त यहाँ अहिले दल सम्बन्धीको ऐनमा वा र रले के फरक पार्ने हुन्छ थाहा पाउनुभयो नि त। एउटा शब्दले त्यो चाहिँ पार्लियामेन्टबाट पाठुने त एउटा शब्द के हाल्यौँ त्यसले पनि फरक पार्छ नि। हो, मैले तपाईँलाई के अनुरोध गर्न चाहेँ भने जुन तपाईँ एक्लै मात्रै किन टाउको दुखाउनु भएको छ भन्ने त मलाई पनि उदेक लाग्ने हो। यो 3 करोड चाहिने नागरिक भएकोमा मैले ठेक्का लिएको पनि छैन, होइन? किन हो भन्दा मैले मेरो आफ्नो जे जति मैले जाने, म एउटा चाहिँ थोरै चाहिँ मेरो तपाईँको चान्सले, भाग्यले जे भयो नि थोरै पढे लेखेको नागरिक परेको हिसाबले मेरो धर्म निर्वाह गरे मात्रै हो। के कुरामा म ओपन छु भने कोही पनि तपाईँले बहस चलाउनुहोस्। अर्को कोही साथी हुनुहुन्छ, होइन यो त नेपालको हितमा छ, मैले जे प्रश्नहरू उठाएको मैले बहस गरेको छु। सार्वजनिक बहसमा त उहाँहरूको त तर्क सुनिएको छ नि त। उहाँहरू त पढ्दै नपढ्या हुनुहुन्छ, छैन भन्नुहुन्छ। कहिलेकाहीँ चाहिँ यहाँका प्रबुद्ध मान्छेहरूलाई, नेताहरूलाई मेरो झोलामा त्यो चाहिँ म यो एग्रिमेन्टको कपी बोलेर लिएर जान्छु अनि यतिकै कुरा तपाईँले पढ्दै पढ्दै कहाँ छ र त्यो छैन भन्नुहुन्छ। मैले अहिले तपाईँलाई 2.7 मा भने नि 5.5 मा कम्प्लिट भइसकेपछि पनि लागू भइरहनेछन् भन्छ। कहाँ लेख्या हुन्छ त्यस्तो? छैन भन्नुहुन्छ। अनि मैले निकाले गरेपछि अनि पहिलो होइन यो ओरिजिनल त हो, कहाँबाट डाउनलोड गर्नु हो भन्नुहुन्छ। भनेको यी भ्रमहरू यसको एमसिसीको पक्षबाट चलाइएका उहाँहरू नै भ्रममा हुनुहुन्छ। अब यसको फेरि मैले यति भनेपछि अर्को के भन्नुपर्छ भने यसको फेरि अर्को पक्ष के छ भने यसको अतिशयोक्ति पनि छ विरोध गर्नेमा पनि। एमसिसी ल्याउने बित्तिकै यहाँ अमेरिकी सेनै आइहाल्छ, मिसाइलै चाहिँ नि एमसिसीको सही गरेको अर्को हप्तादेखि मिसाइलै आउँछ यहाँ, फाइटर प्लेन नै। त्यो पनि अतिरञ्जना हो, त्यो पनि होइन। वास्तविकता के हो भने यसमा जुन किसिमको यो सम्झौतामा अमेरिकी के भन्छ सहयोगको नाउँमा हामीले यो सम्झौताबाट जे कुरा कमिट गर्छौँ यसले त्यो एउटा चाहिने परिवेश बनाइदिन्छ। त्यसमा चाहिँ हामी होइन यसलाई अब के हो भने कुनै पनि दुईटा तपाईँले सम्झौता गर्नु भने राम्रो सम्बन्ध भइन्जेलसम्म यो किसिमको के भन्छ तपाईँको सहज परिवेश भइन्जेलसम्म त कन्फ्लिक्ट हुँदैन। तर अहिले जुन किसिमको अन्तर्राष्ट्रिय दाउपेच छ, खास गरी भारत र चीन दुईटा उदयमान शक्ति चाहिने भएकोमा अमेरिकाले यस्तो सम्झौता अन्तर्गत जुन पहिलोचोटि हेर्नुहोस् कुनै पनि विकास आयोजनाको यस्तो सम्झौता संसदबाट चाहिँ पास हुने पहिलोचोटि हो। किन जानु पर्यो? हामीले त्यो तहको अरू देशमा त हामीले गरेको त छैन। र यसमा तपाईँको भोलि चीनको बिआरआईकोमा पनि यस्तै गर्दा भने हामी यसरी नै विरोध गर्नुपर्छ। भारतको पनि यस्ता शर्त आयो भने नागरिकहरूले अब यो धेरै भइसक्यो। हामीले यो नेताहरूलाई दिँदाखेरि उहाँहरूको राजनीतिक शक्ति नै के हो भने शक्ति राष्ट्रहरूलाई रिझाएर
बन्द कोठामा चाहिँ यता र उता लेनदेन गरेर यो देश यो हालतमा पुर्याइसक्नु। अब नागरिकहरूले यस्ता कुराहरूमा होइन जान्दिनँ भन्ने होइन, यी कुराहरू पारदर्शी रूपमा यहाँ नबुझ्ने कुराहरू केही छैन। त्यसैले तपाईँले भन्नुभएको ठिक हो। म एक हिसाबले मेरो वर्गको भन्नुहोस् न, जुन मेरो वर्ग भनेको जुन तपाईँहरू पढे लेखाएको अलिकति बुद्धिजीवी भन्नुहुन्छ, त्यसमा थोरै छन्। अरू साथीहरू पनि हुनुहुन्छ, म एक्लै मात्र करा होइन। फेरि प्रबुद्ध नागरिकहरू अरू पनि हुनुहुन्छ, तर त्यसमा भिजिबल म भन्नु हो। यो मलाई पनि अचम्म उदेक लागेको कुरा हो। यो किन चाहिँ धेरै मानिसहरू यसको अर्थ बुझेर पनि त्यो बोल्न हिचकिचाउने अवस्थामा हुन्छन् भन्ने मलाई पनि अलिकति अचम्म लाग्यो। यो एमसिसीको टोटल बजेटमा लगभग 15 अरब त हाम्रो आफ्नै पैसा हो, नेपालीको पैसा हो। र नेपालका एक्सपर्टहरू जस्तो डाक्टर स्वर्णिम वाग्ले लगायतका केही प्रबुद्ध व्यक्तिहरूले यसको वकालत गरिरहनुहुन्छ खुलेआम रूपमा। भनेपछि जस्तो अहिले तपाईँले भन्दै हुनुहुन्छ इन्डो पेसिफिक स्ट्राटेजी हो यो युनाइटेड स्टेट्सको भन्ने जहाँसम्मको कुरा छ, त्यसमा चाहिँ के जस्तो सेना आउन सक्ने बाटो खुल्ने अथवा अरू कन्डिसन्सहरू लङ टर्ममा जसले एउटा कुरा पनि थप्नुभयो कि जस्तो संसदबाटै पास गराउनु पर्ने भन्ने कुराहरू छ, यसको पछाडि चाहिँ एउटा ठुलो केही षड्यन्त्र छ भन्ने लाग्छ तपाईँलाई? षड्यन्त्र भन्दिनँ म यसलाई के भन्छु भने कुनै पनि शक्ति राष्ट्रले चाहँदाखेरि अर्को देश कमजोर छ नेगोसिएट गर्दाखेरि उसको स्वार्थमा हुने रणनीतिक कुराहरू राख्न दिन्छन् भने त राख्ने हो नि त। त्यो त उसले त चाहँदाखेरि त्यो त हामीले नेगोसिएट गर्दाखेरि हामीलाई कतिसम्म हाम्रो स्वार्थमा हो दूरगामी अरूसम्म त नो भन्न सक्नु पर्थ्यो त्यतिखेर नि होइन। त्यो भएन। र तपाईँले जुन भन्नुभयो यो यसको टोटल अमाउन्टमा तपाईँको चाहिने 15 अरब हामीले हाल्दैछौँ, 55 अरब अमेरिकाको अनुदानमा हुने हो। र वास्तवमा भन्ने हो भने एउटा अर्को यहाँ के भ्रम फैलाइएको छ भने यो एमसिसीको विपक्षमा बोल्नेहरू चाहिने ट्रान्समिसन लाइन र विकासकै विरोधी हुने, त्यो अर्को गलत हो। यो ट्रान्समिसन लाइन राष्ट्रिय प्राथमिकतामा बन्नुपर्छ। र इन्ट्रेस्टिङ कुरा के हो भने यो ट्रान्समिसन लाइनको जुन अहिले 55 अरब अमेरिकाको नलिई बन्द भन्ने छ, त्यसमा चाहिने थोरै चाहिने अस्पष्टता स्पष्ट हुन जरुरी छ। हामी वास्तविकता के हो भने एमसिसी आउनुभन्दा पनि यस्तिकै क्षमताका योभन्दा लामा देशभरिको ट्रान्समिसन ग्रिड विद्युत प्राधिकरणले बनाइरहेको छ। कुनै आफ्नै स्रोतमा बनाएको छ, कुनै विश्व ब्याङ्क एडिबीको लोन सहयोगमा बनाएको छ, तिरेको पनि छ त्यो चाहिँ। त्यसैले यो ट्रान्समिसन लाइन बनाउनकै लागि एमसिसी भएन भने ट्रान्समिसन लाइन नबन्ने भन्ने कुरा होइन। वास्तविकता के हो भने 15 अरब हामी नै पैसा हाल्दैछौँ र प्राधिकरण आफैले बनाउने हो भने प्राधिकरणकै साथीहरूले दिएको आँकडा अनुसार 30 अरबमा बन्ने आयोजना हो। यो म आधिकारिक रूपमा भन्दैछु। अझ अरू केही साथीहरू त अझ थोरैमा बन्छ पनि भन्दै हुनुहुन्छ, म 30 अरब भन्छु। प्राधिकरण आफैले ठेक्कापट्टा गरेर डिजाइन गरेर गर्दा 30 अरबमा बन्ने आयोजना हो। 15 अरब त हामी पैसा हाल्दैछौँ। अनि 15 अरबको लागि यत्रो चाहिने देशै चाहिने लफडा हुनेमा किन हात पसार्नु पर्यो, भिख माग्नु पर्यो? अमेरिकाको एमसिसी नआउँदैमा ट्रान्समिसन लाइन नबन्ने होइन, बनाउन सक्छौँ बन्छ। अहिले पनि एमसिसी पास भएको त छैन, तर जग्गा अधिग्रहणको काम त नेपाल सरकारले गरिरहेको छ, भइरहेको छ त। त्यसको एमसिसी नआउँदाखेरि पनि ट्रान्समिसन लाइन त विद्युत प्राधिकरणले त बनाइरहेकै छ। त्यसैले त्यो हीनताबोधबाट पनि हामी बाहिर निस्किनु पर्यो त्यो चाहिँ। त्यसैले एउटा जुन भ्रम फैलाइएको छ यो एमसिसीको विपक्षमा अभिमत राख्नेहरू चाहिँ नै विकास विरोधी हुन्, ट्रान्समिसन लाइन विरोधी हुन्। यत्रो तपाईँले अघि भन्नुभयो लोड सेडिङ छ, यान छ। म त के भन्छु भने हो यो किसिमको परनिर्भरताको मानसिकताले नै हामी बाटोको खाल्टो समेत पुर्न नसक्ने अवस्थामा पुग्यौँ। किनभने हाम्रो मनोविज्ञान के गरिदिउँ भने नेपालीले केही पनि गर्न सक्दैन, हामी कङ्गाल हौँ, हामीसँग सुको पैसा छैन। एकातिर तपाईँको बजेट चाहिँ 50-60% पनि खर्च गर्न सक्दैनौँ हामी, पूर्वाधारमा चाहिँ छुट्याएको बजेट, आफ्नै बजेट खर्च गर्न सक्दैनौँ। हरेकचोटि प्रधानमन्त्रीले निर्देशन दिनुपर्छ, ए बाबा विकास खर्च कम भयो, विकास खर्च गरिदिनुहोस्, बजेट नभएर अर्थतन्त्रमा लिक्विडिटी भएन, अर्थतन्त्र चाहिँ तपाईँको चाहिँ उद्वेलित भएन, विदेशीको पैसा भएन भने हामी केही पनि गर्न सक्दैनौँ भन्ने यो हो। एमसिसीको यो बहसमा पनि यसका विभिन्न पाटाहरू छन्। एउटा एमसिसीको जुन अघि हामीले सम्झौताको बारेमा गरौँ, अर्को के हो भने हाम्रो विकासको स्वरूप कस्तो हुने भन्नेमा पनि यो एमसिसीको सन्दर्भले त्यो पनि यसलाई हामीले छलफल गर्नुपर्छ। साँच्चीकै भिखमगै हुनुपर्ने हो त, हामीसँग स्रोत साधनै नभएको हो त होइन। यस्तो मैले तपाईँलाई अर्को के थप्न चाहन्छु भने ट्रान्समिसन लाइन भनेको हामी अङ्ग्रेजीमा पूर्वाधार म्यानेजमेन्टको विधामा क्रिटिकल इन्फ्रास्ट्रक्चर भन्छौँ। त्यो भनेको के हो भने राष्ट्रिय सुरक्षासँग चासो हुन्छ। धेरै देशहरूको ट्रान्समिसन लाइन निजी क्षेत्रले बनाएको हुन्छ,
तर त्यो ट्रान्समिसन लाइनको एभ्री टेक्निकल डिटेल, त्यसको डिजाइन, ड्रइङ, अपरेसन, स्विच कहाँ छ के छ, त्यो मिलिट्रीकोमा पनि हुन्छ। किनभने आपद विपदमा, वारमा ट्रान्समिसन लाइन, पहिला टेलिफोन हुन्थ्यो, रेलवे, ट्रान्समिसन लाइन, टेलिफोन, अहिले इन्टरनेट। हेर्नुहोस् त, इन्टरनेटको अहिले त वार के भयो, साइबर वार भन्ने हुन्छ नि, त्यसको इन्टरनेटको सिस्टम त्यो राष्ट्रिय सुरक्षासँग जोडिएको हुन्छ। त्यसैले पहिला त हेर्नुहोस्, हाम्रो राज्य संयन्त्र ठिकठाक हुन्थ्यो भने त ट्रान्समिसन लाइन बनाउनलाई यसरी द्विपक्षीय दाताको, शक्ति राष्ट्रको यस्ता शर्तहरूमा त जाने प्रोजेक्ट नै होइन त, बरु अरू ठाउँमा दिएर। म तपाईँलाई एउटा कुरा भन्छु, एउटा कुनै हाइड्रो पावरको जलाशय, एउटा हाइड्रो पावरको एउटा जाने, त्यो हाइड्रो पावर मात्र कन्ट्रोल गरेर त्यो देशैले कन्ट्रोल गरेछ भने चाहिँ केही फरक पर्दैन, किनभने त्यो एउटा लोकलाइज हुन्छ। तर ट्रान्समिसन लाइन भनेको त एउटा ट्रान्समिसन तपाईँले ग्रिड कन्ट्रोल गर्ने भनेको देशभरिकै ऊर्जा, पुरै इलेक्ट्रिसिटी चाहिँ तपाईँले कन्ट्रोल गर्नुहुन्छ त्यसको। र त्यो कुरामा जुन किसिमको संवेदनशीलता यो प्रोजेक्ट छनौटमा म प्राविधिक रूपमा भन्न सक्छु, द्याट इज रङ। हामीले यदि क्रिटिकल इन्फ्रास्ट्रक्चर के हो, ट्रान्समिसन लाइनको राष्ट्रिय सुरक्षा र त्यसको संवेदनशीलता के हो, त्यो बिजुली पास गर्ने मात्र होइन, त्यो कुरो बुझेको भए जो साथीहरूले यसमा चाहिँ निम्ताउनु भयो होइन, यो प्रोजेक्ट भनेर दिने प्रोजेक्ट होइन यो। अब के छ, अब अमेरिकाको तर्फबाट हेर्नुभयो भने कुनै पनि शक्ति राष्ट्रहरूले तपाईँको ऊर्जा सेक्टर भनेको सबभन्दा महत्त्वपूर्ण इकोनोमीको मुटु हो। ऊर्जा सेक्टरमा एमसिसीकोबाट अहिले चाहिँ तपाईँको नियमन होइन आयो, एमसिसीको शर्तको रूपमा। म नागरिक रूपमा दिक्क के लाग्छ भने एउटा कुनै ऐन हामीलाई आवश्यकता छ कि छैन भनेर द्विपक्षीय दाताको दबावमा ल्याउने हो। त्यो ऐनको नियमावलीमा हेर्नुहोस्, एउटा पोइन्ट छ सन्दर्भमा, सायद नियम 39मा होला, त्यहाँ के भनेको छ भने विद्युत नियमन आयोग व्यवस्था छ त्यो ऐनमा, र त्यो विद्युत नियमन आयोगको सदस्य हुनलाई जुन राजनीतिक नियुक्ति हुन्छ त्यो हुनलाई नियो लिबरल, नव उदारवादको देशको दर्शनप्रति प्रतिबद्ध भएको व्यक्ति हुनुपर्छ। सबै मुलुकमा कहीँ हुन्छ, संविधानमा समाजवाद उन्मुख लेख्नुहुन्छ। र यो नियो लिबरल भनेको नव उदारवाद, अहिले नव उदारवादका जुन प्रवर्तक हुनुहुन्छ केही विद्वानहरू, उनीहरूले नै त्यागिसके। अहिले अमेरिका, युरोपमै जानुभयो भने नव उदारवाद चाहिँ ट्रम्प किन आयो भन्दा एउटा व्याख्या, नव उदारवाद अमेरिकाले धेरै नव उदारवादी गर्यो र तलको जुन चाहिँ लोअर 50% छ उनीहरू गरिब हुँदै गए, धनी 1% इकोनोमी भन्छ। त्यो कुरा अन्तर्राष्ट्रिय बौद्धिक बहसमै चाहिँ बहस भएको, हामी कहाँ के लेख्छौँ कानुनमा, नव उदारवादी अर्थतन्त्रप्रति प्रतिबद्ध नभएको व्यक्ति त्यो राजनीतिक नियुक्तिको लागि अयोग्य हुनेछ भन्ने त्यो तहको इट्स बिग लज्जाजनक कुरो। म नागरिकहरूले भनेको, मैले के भन्न खोजेको भने हामी यति परनिर्भर भयौँ, पैसामा मात्रै होइन सोचमा परनिर्भर भयौँ। हामीसँग भएको जुन आफ्नो स्रोत साधन प्रयोग गर्न सक्दैनौँ, विदेशीको स्रोत नभइकन हुन्छ भन्छौँ। र मैले के भनेको भने यो आयोजनामा जुन टोटल 70 अरबको इन्ट्रेस्टिङ, धेरै यो सार्वजनिक बहसमा नआएको, यसमध्ये लगभग 20-25% यकिन आँकडामा ल्याइकन लगभग तपाईँको 20-25-30 अरबको हाराहारीमा त्यो खर्च केमा हुन्छ भने निर्माणमा होइन, सफ्टमा रिपोर्ट लेखेर सेमिनार गरेर त्यो खाने। अघि मैले तपाईँलाई मेरो वर्ग भने नि, नेपालमा एउटा वर्ग छ, म यतिसम्म भन्ने अनुमति दिनुहोस्। नेपालमा यस्तो वर्ग चाहिँ उदय भइरहेको छ कि जुन देशलाई गरिब राख्दा त्यो वर्गको बढी उत्थान हुन्छ। ती रिपोर्ट लेख्ने जुन उद्योग छ, कन्सल्टिङ उद्योग, रिपोर्ट लेख्ने उद्योग, दाताहरूको काम गर्ने उद्योग, त्यो चाहिँ देश गरिब हुँदाखेरि त्यो उद्योग फस्टाउँछ। धनी देशमा चाहिँ उद्योग धन्दा हुन्छ, रोजगारी हुन्छ, प्रोडक्टिभिटी हुन्छ, उद्यमशीलता हुन्छ, सेवाको गुणस्तर हुन्छ, रिपोर्ट लेख्ने कन्सल्टिङ गर्ने काम चाहिँ थोरै हुन्छ भए पनि त्यो सारभूत रिपोर्ट लेख्ने हुन्छ। ती कसैले नपढ्ने रिपोर्टकै लागि रिपोर्टी लेख्ने, सेमिनारकै लागि सेमिनार गर्ने फुर्सद हुँदैन समृद्ध देशमा। तर हाम्रो जस्तो गरिब देशलाई गरिब राख्यो, अनि त्यो एउटा सेमिनार र रिपोर्टको एउटा नयाँ उद्योग सिर्जना गर्यो, अनि विदेशीको स्रोत ल्याएर त्यसमा उत्थान हुने एउटा वर्ग आइरहेको छ। सबभन्दा अहिलेको हाम्रो तपाईँको नेपालको विपन्नता राजनीतिक किन बिग्रेको छ हेर्नु हो भने त्यो छ। र त्यसमा यो एमसिसीकोमा पनि एउटा के लिङ्क देखिन्छ भने मलाई अचम्म लागेको होइन, मैले भने 30 अरबमा बन्नेको लागि किन हामीलाई चाहिँ किन हात थाप्नु पर्यो? ट्रान्समिसन लाइन निर्माणको काम त 30 अरबमा हुन्छ त।
तर त्यो 25-30 अरबको रिपोर्ट लेख्ने, मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, यी गर्ने, यान गर्ने, त्यान गर्ने भनेर हो त्यो एउटा के भने न्यारेटिभ बनाउने, त्यो समूहलाई पोस्न कि पनि यो आयोजनाको चाहिँ नि अन्तर्निहित लक्ष्य त्यो पनि देखिन्छ। जुन शक्ति राष्ट्रहरूले भनिरहेकै कुरो सफ्ट पावर भन्छ। अमेरिकाको सफ्ट पावर भनेको एजुकेसन, सिभिल सोसाइटी, एनजिओ, आइएनजिओबाट त्यहाँको राजनीतिक र सामाजिक नीतिहरूमा नै प्रभाव पार्ने। अबको उपनिवेशमा ट्याङ्क र चाहिँ बन्दुक ल्याएर सिपाही ल्याएर लड्नु पर्दैन। तपाईँले त्यहाँका मान्छेको मानसिकतामा भर गरिदिनुहोस् न, आफ्नो विचार मानसिकतामा हाल्नुहोस् न पढे लेखेका मान्छेको, त्यो उनीहरूले गरिदिन्छन् नि तपाईँको काम। किन यहाँ सेना ल्याउनु पर्यो? तपाईँ यहीँका चाहिने ओरिजिनल अर्ग्यानिक सेना भएपछि हो। त्यो अर्थमा पनि मैले के अर्थमा बोल्न खोजेको भने यही एमसिसीको आयोजनाको जुन डिजाइन छ त्यो नै हेऱ्यो भने पनि त्यसले बहस के खोज्छ भने हाम्रो विकासको मोडेल, विकासको स्वरूप, हामीले वैदेशिक सहयोग कस्तोमा परिचालन गर्ने, यस्तै सेमिनार र रिपोर्ट लेख्ने सफ्ट एरियामा हो कि साँच्चीकै हाड आफ्नो चाहिँ हाम्रो आन्तरिक क्षमता हुने हेर्नुहोस् होइन। दिक्क लाग्छ, म इन्जिनियर हुँ, बाटाका खाल्टाहरू हेर्नुहोस्, त्यो खाल्टा पुर्न नसक्ने हामीसँग इन्जिनियर पुर्न सक्ने इन्जिनियर पनि छ, स्रोत पनि छ। तर किन भइरहेको छैन भन्दा हाम्रो नीति निर्माण प्रणालीमै हामी यति परनिर्भर भयौँ कि हामीसँग भएको स्रोत साधनलाई कसरी उपयोग गर्ने भन्ने अवस्थामा पनि हामी छैनौँ। र यी कुराहरूमा यो एमसिसीको बदला मैले किन यो कुरा उठाउन खोजेको भने यसलाई एमसिसीकोलाई खालि ब्ल्याक एन्ड व्हाइटमा मात्र नहेरौँ। यसको एउटा यो सम्झौतामा भएका त्यसका राष्ट्रहित विरोधका बुँदाहरू त छँदैछन्, त्यो लगायत विकासको एउटा समग्र स्वरूप र जुन किसिमको सतै यसमा चाहिने बहसहरू गरिएको छ होइन। यो एउटा देशले दिएको छ नेपालीहरूलाई खाने बेलामा रिस उठ्छ अभागीलाई, एउटा देशले दिएको विकास विरोधी जेमा पनि नेपाली नेगेटिभ छन् भन्ने जुन हल्का फुल्का त्यो बहस छ नि, त्यहाँ मात्रै सीमित नहुँ। ठिक छ, त्यो पर्सपेक्टिभलाई पनि ल्याउँ, मैले तपाईँलाई भनिसकेँ, बहस गरौँ होइन। यो साँच्चैकै हाम्रो राष्ट्रिय हितमा रहेछ। मैले यहाँ आशंका गरे जस्तो दूरगामी कुनै पनि प्रभाव त हुने रहन्छन्। अमेरिकाले एकदम खुला दिलले नेपालीहरूलाई सहयोग गरौँ है, त्यो भए त सबभन्दा राम्रो त के हुन्थ्यो भने अहिले हामीले भ्याक्सिन किन्ने पैसा छैन, अमेरिकाको त्यो 50 अरब लो ट्रान्समिसन लाइन तपाईँहरू आफै बनाउनुहोस्, एमसिसीको 50 अरबले भ्याक्सिन किनेर चाहिँ 2 करोड भ्याक्सिन ल्याइदियो भने त हामी त्यसमा तल ताली बजाउँथ्यो। सबभन्दा ठुलो सद्भाव त त्यहाँबाट जितिन्थ्यो नि त। त्यसको यो 50 अरब बराबरको भ्याक्सिन दिए हुन्थ्यो बरु हामीलाई, त्यसले हुन्थ्यो। म पनि के चाहन्छु भने हो किन मैले तपाईँलाई भनिसकेँ, अमेरिका हाम्रो अत्यन्तै भरपर्दो मित्र राष्ट्र हो। अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई छिनाउने अमेरिका हो, त्योप्रति हामी कहिले पनि अनुकृत के भन्छ हामी के भन्छ कृतज्ञ हुनु हुँदैन होइन, कृतज्ञ हुनुपर्छ होइन। त्यो कुरामा अमेरिकासँगको अझै पनि शक्ति राष्ट्र हो हाम्रो यो अहिलेको उसमा हाम्रो छिमेकीसँग उनीहरूको चाहिने द्वन्द्व छ, त्यो उनीहरू हिसाब किताब गरौँ। त्यो कुरामा चीनसँगको पनि हाम्रो रिलेसन आफ्नै प्रकृतिको छ, भारतसँग पनि हाम्रो रिलेसन आफ्नै प्रकृतिको छ, र अमेरिका र पश्चिमी देशहरू पनि हामी सद्भावपूर्ण एकदम शान्तिप्रिय राष्ट्रिय असंलग्नताको हामी सानो देश छौँ। नेपालीहरू शान्तिप्रिय एकदम चाहिने मिलनसार भनेर चिनिन्छन् हाम्रो होइन। गरिब भए पनि त्यसलाई बरकरार राखौँ, त्यसलाई कायम राखौँ। त्यसैले अमेरिकासँगको यो छलफलले, अमेरिकासँगको सम्बन्ध, अमेरिकासँगको तपाईँको चाहिने के भन्छ हाम्रो लेनदेन, त्यसमा कुनै पनि प्रतिकूल असर पर्नु हुँदैन। त्यसको 2-3वटा इस्यु उठाउनु भयो। जस्तो मलाई थाहा छ रकेफेलर फाउन्डेसनले चाहिँ अल्फ्रेड मिलनर मार्फत चाहिँ संसारभरिका जिनियस स्टुडेन्ट्सहरूलाई हार्वर्ड, अक्सफोर्ड र क्याम्ब्रिजमा कन्डिसनिङ गर्छ। यहाँले अहिले जुन सफ्ट पावर भन्नुभयो भनेको एमसिसी अन्तर्गत आउने बजेटले चाहिँ यहाँ एउटा यस्तो हिस्सा छ हजुरको भाषामा भन्दाखेरि चाहिँ जसले चाहिँ ती देखावटी प्रोजेक्टहरू बनाउँछ, ती रिपोर्टहरू बनाउँछ, तर देशलाई चाहिँ घात गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ। यहाँ एउटा कुरा मैले मात्र भनेको होइन, वैदेशिक सहयोगको धेरै अनुसन्धानहरू भएका छन्। अब यो जुन विदेशी देशहरूले गरिब देशहरूमा दिने वैदेशिक सहयोगको प्रभावकारितामध्ये धेरै प्रश्न चिन्ह छन्। एनजिओ युनिभर्सिटीका रिसर्च अध्येताहरूले गरेका छन्, र खास गरी प्राविधिक सहयोग भन्छ, टेक्निकल एसिस्टेन्स भन्छ। दुईवटा किसिमको सहयोग हुन्छ। एउटा सहयोग यसलाई भौतिक निर्माण गर्ने, बाटो, सडक, एयरपोर्ट यस्तो बनाउने हुन्छन् होइन, त्यसमा महत्त्वपूर्ण छ लगानी उद्योगभन्दा त्यस्तोमा। अर्को जुन टेक्निकल एसिस्टेन्स भनेर संस्थागत विकास, तालिम दिने, रिपोर्ट बनाउने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने भन्नेमा प्राविधिक सहयोग, टेक्निकल एसिस्टेन्स भन्छ त्यसलाई, त्यो चाहिँ सबभन्दा आलोचित छ, सबैभन्दा अप्रभावकारी र ती बेकामी भएको छन्। र मलाई उदेक लाग्यो के भने यसमा पनि ठुलो हिस्सा चाहिँ
त्यो सेक्टरमा छ त्यसको। त्यसै भएर नै अब अहिले हेर्नुहोस् यो हाम्रो नेपाल सरकारको याकानेतिको चाहिने परिसरमा यसको अफिस छ विकास समितिको होइन। त्यहाँको उहाँहरूको चाहिने तपाईँको त्यो के भन्छ यो ल्याभिस खालको छ होइन, ल्याभिस तलब भत्ता यो त्यहाँका कन्सल्टेन्टहरूको त्यसको त्यो हेरौँ भने त्यसमा सुधार हुनुपर्ने होइन। ती कुराहरू त हाम्रो आन्तरिक क्षमता अभिवृद्धि गर्ने चाहिने जुन एकातिर चुनौती छ, अर्कोतिर यस्ता किसिमको आयोजनाले के गरिदिन्छन् भने हाम्रो भइरहेको क्षमतालाई पनि अन्डरमाइन गर्ने। अब भइदिन्छ कस्तो भने नेपाल सरकार कर्मचारीहरू कुनै प्रोजेक्ट नआइकन कामै गर्छ, प्रोजेक्टमा भयो भत्ता पाइने भयो भने त्यहाँ काम गर्ने चाहिने तपाईँको चाहिने एउटा इन्सेन्टिभ हुने भयो त्यसले। अनि त्यसले गर्दाखेरि यस्ता किसिमका जुन चाहिँ सेमिनार र रिपोर्टका वैदेशिक सहयोगका चाहिने प्रोजेक्ट हुन्छन् तिनले चाहिँ के गरिदिन्छन् हाम्रो भएको क्षमतालाई पनि त्यसलाई चाहिँ बिगार्ने, भएको क्षमतालाई पनि चाहिने रासोन्मुख गराइदिने त्यो प्रवृत्ति देखिएको छ। र यो मेरो विचार होइन, यो समग्र खास गरी प्राविधिक सहयोग वैदेशिक सहयोगको प्राविधिक सहयोगमा आउने सहयोग चाहिँ धेरै उतै फर्केर जान्छ र यहाँ भएकोले पनि ती प्रभावकारी देखिएका छैनन् र त्यसको अंश यो एमसिसीको प्रोजेक्ट डिजाइनमा पनि एउटा हिस्सा त्यसमा देखिन्छ। तत्कालीन प्रधानमन्त्री प्रचण्डजीले पनि एमसिसीलाई अगाडि नै बढाउनु भयो, त्यसपछि प्रधानमन्त्री केपी ओली हुँदा पनि यसलाई अगाडि नै बढाएको भन्ने कुरा छ। र अहिले त शेरबहादुर देउवा भइसकेपछि र विशेष गरी ज्ञानेन्द्र बहादुर कार्की आइसकेको अवस्थामा चाहिँ के छ, अब यो एमसिसी पासै हुने अवस्थामा पुगिसकेको छ कि यसलाई रोक्नुपर्छ, यहाँको आफ्नो विचार चाहिँ के छ? डाक्टर बाबुराम भट्टराई, झलनाथ खनालदेखि अहिले भएका सबै नेताहरूले यो एमसिसीलाई चाहिने ओके गरिदिइसक्नु भएको उहाँको कार्यकालमा भनेको छ। यसलाई अलिकति चाहिने हामीले स्पष्ट पार्नुपर्छ। एमसिसीको सम्झौता सही भएको ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदाखेरि जतिखेर त्यो चाहिँ चुनावी काम चलाउ सरकार भइसकेको थियो। त्योभन्दा अगाडिको के हुन्छ भने जुन तपाईँले प्रधानमन्त्रीलाई भेटाउनु भयो, एमसिसीको टिम आयो, 10 मिनट कर्टसी कल भन्छ शिष्टाचार भेटचारमा, त्यो सारभूत उसमा जानु हुँदैन। र हुन त मलाई कुनै उहाँहरूको पार्टीसँग सम्बद्ध व्यक्ति होइन, त्यहाँभित्र के भयो भन्ने यकिन सूचना छैन। तर म के आकलन गर्न सक्छु भने अहिले पछिल्लो चरणमा हाम्रो अर्थमन्त्रीले सही गरिसकेपछि त्यो चाहिँ दस्तावेज आएपछि जति घनीभूत डिस्कसन भयो नि मिडियामा, राजनीतिक तहमा, बौद्धिक तहमा, पेसागत तहमा, सम्भवतः त्योभन्दा अगाडि गुपचुपबाट त्यो राजनीतिक तहमा राजनीतिक पार्टीहरूमा यसरी बहस भएकै थिएन। यो कुरा त के हो भने सबै पोलिटिकल पार्टीको केन्द्रीय समितिमा 2 दिन 3 दिन लगाएर बहस हुनुपर्ने विषय हो। अमेरिका जस्तो शक्ति राष्ट्रले यति ठुलो अनुदान चाहिने रकम हामी दिँदैछ भने के होला उसको स्वार्थ? अघि मैले भने फ्री लन्च भन्ने हुँदैन, कुनै पनि अनुदान एकदम चाहिने उदार दानको भावनाबाट मात्रै हुँदैन, शक्ति राष्ट्रको त झनै हुँदैन। मैले देयर इज नथिङ सच एज फ्री लन्च भन्छ। यही कुरा भारत चीनको बिआरआई चर्चामा छ। त्यो बिआरआईको कुनै आयोजनामा पनि यसरी पार्लियामेन्ट जाने यस्ता किसिमका छ भने यसरी नै हामी विरोध गर्नुपर्छ, क्रिटिक्स गर्नुपर्छ, आलोचना गर्नुपर्छ, छलफल गर्नुपर्छ राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर। त्यसैले यसमा के भइदिएछ भने मेरो सूचनामा आएको यो कुरा अर्थ मन्त्रालयले, खास गरी म अर्थ मन्त्रालयको साथीहरूको नियतमा मैले क्वेसन गरेको होइन, मलाई थाहा छ अर्थ मन्त्रालयको फरेन एडमा बस्ने कर्मचारीको लागि अनुदान लिने अथवा वैदेशिक सहयोग लिने भन्ने कति कठिन काम हो त्यो नेगोसिएट गरेर ल्याउनलाई। मलाई के लाग्छ भने उहाँहरूले यो चाहिँ 50 अरबको अनुदान आउने भन्ने बित्तिकै उहाँहरूले पोजिटिभली त्यसलाई हेर्नु हो, ल्याउँ त्यसलाई भनेर एउटा तहसम्म, खास गरी अब यो कर्मचारी बिचको एउटा समूह र राजनीतिक विरोधको एउटा अलिकति अपारदर्शी नियत भएको समूह भन्छु म त्यसलाई। खास गरी अहिलेको प्रधानमन्त्रीज्यू जसरी उहाँले ओपनली चाहिँ यसको पैरवी गर्नुहुन्छ त्यसको उहाँले व्याख्या गर्नुपर्छ। नेपाली काङ्ग्रेसको परराष्ट्र नीति के हो? मैले धेरै काङ्ग्रेसको नेताहरूसँग अनौपचारिक भन्छु, यसले अघि मैले भन्न छुटेँ एमसिसीले नेपालको असंलग्न परराष्ट्र नीतिमा विचलन ल्याउँछ, दायाँ बायाँ गर्छ एकदम। त्यसैले नेपालको पोलिटिसियनहरूले के भन्नु पर्यो भने म खास गरी अहिलेको प्रधानमन्त्रीजीलाई भन्छु, तपाईँले यसलाई पार्लियामेन्टबाट पास गर्नुभन्दा पहिला के भन्नुहोस् भने जसरी भारतले गर्यो, भारतको मोदी सरकार आएपछि भारत पहिला असंलग्न परराष्ट्र नीतिमा थियो, अहिलेको परराष्ट्र मन्त्रीले नै उहाँले भन्नुभएको छ अब भारतले असंलग्नता भनेर बस्न सक्दैन। अबको नयाँ ग्लोबल परिस्थितिमा भारतले एउटा पक्षधरता लिनुपर्छ र हामीले जानेकै कुरो भारत अहिले अमेरिकी ध्रुवको महत्त्वपूर्ण एउटा चाहिने साझेदार भएर गएको छ। हो नेपालको पनि त्यही पोजिसन हो। अहिलेसम्म हामीले अभ्यास गर्दै आएको असंलग्न परराष्ट्र नीति यो चाहिँ अब सान्दर्भिकता रहेन,
नयाँ परिस्थितिमा अब हामी चाहिँ प्रजातान्त्रिक ध्रुव लोकतान्त्रिक ध्रुव अमेरिका हो, अमेरिकातिर लाग्नु पर्यो भन्ने हो भने त्यो तपाईँहरूको प्राधिकारको कुरा हो। राजनीतिमा भन्न मिल्छ त्यो, जसरी भारतमा भयो। अहिलेको राजनीतिज्ञहरूले तपाईँहरूले बहुमत गर्नुहुन्छ, तपाईँ म सिटिजनको रूपमा अर्कै विचार हुन सक्ला। भारतमा पनि अहिले भारत चाहिँ अमेरिकातिर जाने कुरा सबैलाई सहमति त छैन नि, त्यहाँको वामपन्थी पार्टीहरूले त विरोध गरिरहेको छन्। त्यसैले त्यो आफ्नो ठाउँमा होला, तर त्यो चाहिँ राजनीतिज्ञहरूको प्राधिकारको कुरा हो, त्यसलाई उहाँहरूले गर्न मिल्छ। त्यसैले एमसिसीलाई संसदमा लगेर अहिलेको जस्ताको तस्तै पास गर्ने भन्ने हो भने पहिला तपाईँहरू त्यो डिसिसन गर्नु। नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीबाट यो चाहिँ नेपालको परराष्ट्र नीतिमा असंलग्नता भन्ने अब त्यो असान्दर्भिक भयो। हामी संलग्नताको नीतिले जाँदैछ भन्नुहोस्, म समर्थन गर्छु। म चाहिँ एमसिसीको प्रति मेरो टिप्पणी भए पनि नेपाली काङ्ग्रेसको अहिलेको प्रधानमन्त्रीको त्यो डिसिजनलाई म स्वागत गर्छु। फेरि किनभने राजनीतिमा के हुनुपर्छ भने एउटा वैधता, पारदर्शिता, लजिकल हुनु पर्यो, एउटा भ्यालुको हुन्छ। तपाईँले के हो भने भ्यालु मिल्दैन भने पनि तपाईँको र अर्काको मूल्य मान्यता फरक छ, तर उसको मूल्य मान्यतामा उसको निर्णयलाई तपाईँले क्रिटिसाइज गर्नु, तपाईँको मूल्य मान्यतामा होइन। त्यसैले मेरो प्रश्न राजनीतिज्ञहरूलाई के हो भने हो हाम्रो परराष्ट्र नीतिमा हामीले लिक छोडेर नयाँ बनाएको भने त्यो अनुसार डिसिजन गर्नुहोस्। तर अहिले जुन नेताहरूले यसलाई पास गर्ने भन्नुहुन्छ, मेरो जानकारी आएसम्म धेरै सांसदहरूले पढ्नु भएकै छैन, थाहा छैन। उहाँले अखबारको कुरामा जिम्मेदार मान्छेहरूसँग मैले यसको यो गएको 1-8 वर्षमा मैले कन्सल्टेसन गर्दाखेरि अब एउटा त अब अङ्ग्रेजीमा छ, हुन त नेपाली भाषाको पनि छ, त्यो हुँदा नि कानुनी शब्दहरूको त्यस्तो क्लिष्टता छँदैछ। अनि यसको अलिकति अमेरिकी रणनीतिको त्यो सन्दर्भमा पनि यसलाई बुझ्नुपर्ने हुन्छ। यो बुझ्नलाई त अमेरिकाको एमसिसी एक्ट 2004 पढ्नुपर्छ पहिला। त्यो एमसिसीको दर्शन के हो भनेर बुझ्नु पऱ्यो नि त पहिला। हामीले यहाँ व्याख्या गरेर भएन नि, होइन? अब यहाँ त हाम्रो के भनिदिनुहुन्छ, अमेरिकी उच्च अधिकारीले यो आइपिएसको पार्ट हो भनेर बोल्नु भएको छ नि त सिनियर अफिसरले, दुईजनाले। तर यहाँको हाम्रो नेताहरू भन्नुहुन्छ यो आइपिसीसँग केही मतलबै छैन, यो आएकै थिएन भन्ने। त्यसैले म के भन्न चाहन्छु भने जनतालाई, तपाईँहरूको राजनीतिज्ञहरूको प्राधिकार छ, सार्वभौम सत्ता सम्पन्न जनताले तपाईँहरूलाई अधिकार सुम्पिएका छन्, भोट दिएर गर्न पाउनुहुन्छ। तर त्यो पारदर्शी रूपमा गर्नुहोस्। बन्द कोठामा तपाईँहरू व्यक्तिको राजनीतिक सुरक्षाको लागि, व्यक्तिको सत्तारोहणको लागि र कुनै विदेशी शक्तिसँग साखुल्य हुने गरी यसलाई पास गर्नुभयो भने तपाईँहरूलाई पाप लाग्छ। तर इतिहासले तपाईँको निर्मम समीक्षा गर्छ। र म के भन्छु भने मेरो बुझाइमा, र मेरो बुझाइ मात्र होइन, मैले केही कानुनका विद्वानहरूसँग पनि यसको राय लिँदा 1950 को सन्धि, भारतसँग सन्धि पार्लियामेन्टबाट पास भएको होइन, तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले सही गरे। र यो पहिलोचोटि द्विपक्षीय यस्तो दूरगामी इम्प्लिकेसनको एउटा सुपर पावरसँग र के जानौँ भने अमेरिका देश भनेको कानुनको देश हो, विधिको देश हो। अलिकति नेगेटिभली भन्दा लिटिगेटिङ नेसन पनि भन्छ उनीहरू। तपाईँ एउटा साथीले अर्को साथीलाई चापटी दिनु पर्यो भने नि वकिल राखेर चाहिँ कागज गर्छ, परिवारकै सदस्यहरूमा पनि लेनदेनमा पनि कागज गर्छ। लिटिगेटिङ देश त्यो, त्यस्तो देशसँग दूरगामी प्रभावका अनन्तकालसम्म रहिरहने प्रावधान भएका यस्तो दस्तावेजलाई पार्लियामेन्टबाट, सार्वभौम सत्ता सम्पन्न सदनबाट पास गर्दा दुईचोटि सोचिदिनुहोस्। म खास गरी तपाईँको कार्यक्रम मार्फत अहिले संसदमा बहाल रहनुभएका सांसदहरू, सबै पार्टीका, नेपाली काङ्ग्रेसका आदरणीय सांसद, मान्य सांसदहरू, नेकपाका आदरणीय मान्य सांसदहरू, माओवादी केन्द्रका सांसदहरू, अब यो जनता समाजवादी पार्टीका सांसदहरू, तपाईँहरूले कृपया यसको पढिदिनुहोस्, छलफल गर्नुहोस् आफैमा। तपाईँहरूले नबुझे दुवै पक्षको, मैले एमसिसीको अलिकति आलोचनात्मक कोण गरेर यसको पक्षको पनि हाम्रोस् न। तपाईँहरू दुवै पक्षको कुरा सुनेर तपाईँहरूले बुझिदिनुहोस्। तपाईँहरूको, हाम्रा सांसदहरूको देशभक्ति, निष्ठा, उहाँहरूको नीतिप्रति मलाई विश्वास छ। उहाँहरू देशभक्त सांसदहरू नै नेपालीहरूले सही मान्छे चुनेका छन्। मेरो चिन्ता मात्र के हो भने तपाईँका पार्टीका शीर्षस्थ नेताहरू, तपाईँका पार्टीसँग सम्बद्ध भएका केही बौद्धिकहरू, जो कति बौद्धिकहरू यसमा सार्वजनिक बहसमा गर्ने त यसको कन्सल्टेन्ट भएर काम गर्नुभएको छ एमसिसीको। उहाँहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन, अखबारमा लेख्नुहुन्छ,
तर उहाँहरू यसको कन्सल्टेन्ट भएर जागिरे भएर काम गर्नुहुन्छ। त्यस्ता जागिरे विद्वानहरूको कुरा सुनेर मात्रै तपाईँहरूले यसमा निर्णय नगरिदिनु होला र यसलाई छलफल गरौँ। फेरि म यसमा ओपन छु होइन, सम्भव भएसम्म यसका जुन आपत्तिजनक बुँदाहरू हुन् ती सम्झौता गरेर पास गर्नुपर्छ भन्ने थियो मेरो पहिलो हरा, सुरुको मैले भन्दै गएँ। तर पछिल्लोचोटि अमेरिकी सरकारको तर्फबाट पहिलाको अर्थमन्त्रीजीले नै भनिसक्नुभयो, यो सार्वजनिक भइसकेको कुरा हो, यही रूपमा नेपालले पास गर्छ भने पास गरोस्, नत्र त्यसमा फेरफेर गर्ने गुन्जाइस छैन। त्यो अलिकति जटिल प्रक्रिया पनि छ। हामीले जुनमा चाहिँ संशोधन हुनुपर्छ भन्ने हो, त्यो सहज पनि छैन। सङ्कल्प प्रस्ताव पास गरेर यसलाई चाहिँ हुलबुल मात्र पास गर्ने त्यो पाप नगर्नु होला। सङ्कल्प प्रस्ताव भनेको आदरणीय सांसदहरू र खास गरी म आम नेपाली जनताहरूसँग यो अनुनय विनय गर्न चाहन्छु। सङ्कल्प प्रस्ताव नेपालको यो केसमा नेपालको संसदबाट पास गरिने सङ्कल्प प्रस्तावको कुनै पनि मतलब हुने छैन। त्यो तपाईँ हामी आम जनतालाई हाम्रा नेताहरूले झुट्काउने प्रपञ्च मात्रै हो। त्यो प्रपञ्चमा नफसौँ र आफ्ना आफ्नो ठाउँबाट आफ्ना सांसदहरू, पार्टीका कार्यकर्ताहरूले आफ्ना नेताहरूलाई कडाभन्दा कडा प्रश्न सोध्नुहोस् र यसमा स्पष्ट भएर ठिक छ यो नेपालको हितमै छ भन्ने पूर्ण सूचित भइसकेपछि आम नेपालीहरू तपाईँ सूचित हुनुभयो, मान्य सांसदहरू सूचित हुनुभयो, यो त नेपालको हितमै हो भन्ने लाग्छ भने पास गर्नुहोस्। म पनि खुसी नै हुन्छु। नेपालको हितमा छ भने म देशभक्त सम्झिन्छु आफूलाई र चाहिँ नेपालको हितको, नेपालको राष्ट्रिय स्वार्थमा समर्पित हुँ भन्ने लाग्छ मलाई। त्यसमा म पनि खुसी नै हुन्छु। तर यस्तो अस्पष्टता हुँदाहुँदै पार्टीका नेताहरूले के भने, एउटै केही बौद्धिकहरूले के भने, हुलमुलमा के भयो भन्ने यसको चाहिँ हुलमुलमै हल्लाकै भरमा यस्तो चाहिने गम्भीर प्रकृतिको यो दस्तावेजलाई सार्वभौम संसदबाट चाहिने त्यतिकै पास चाहिँ नगरौँ। खोजी मौलिकताको अभियान समृद्धिको यही नाराका साथ विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा हामी छौँ आज गोरखसे चौतारी संवादमा र नेपाली जनतालाई एमसिसी र यसका टर्म्स एन्ड कन्डिसन सुधार हुनुपर्ने नपर्ने अथवा पास गर्न हुने नहुने यी समग्र विषयमा रहेर आफ्नो 2-4वटा सन्देशहरू राखिदिनुहोस्। र संक्षेपमा भन्दाखेरि जुन बुँदा वाइज मैले अहिले डिटेलमा जान चाहिनँ, त्यसका धेरै चर्चामा आइसकेका छन्। मैले पनि विभिन्न अखबारहरूमा लेखिसकेको छु, त्यसको मेरो अरू मिडियामा पनि भनेको छु। अब खास गरी आम नागरिकहरूले यो विषयमा अघि पनि मैले भने सबभन्दा यसको तथ्य निरूपण गरौँ। यो के हो, यसमा जुन दुवैतिर अतिरञ्जना छ, यसको जुन सुरुका चाहिँ विरोध गर्ने, यहाँ यो चाहिँ एमसिसी अहिलेको आउने बित्तिकै यसले सेना नै आउँछ, मिसाइल नै ल्याउँछ, त्यो तहको अहिले नै एमसिसी सही गरेको भोलिपल्टदेखि नै जाने भन्ने ती पनि अतिरञ्जना हुन्। र त्यो अतिरञ्जनाले के गरिदियो भने एमसिसीको खास आलोचना जुन हुनुपर्ने वस्तुगत आलोचना हो त्यसलाई फेरि छायामा पार्थे। यसका चाहिँ एमसिसीको सपोर्ट गर्नेले तिनैलाई मात्रै समाते। यी विकास विरोधी यस्ता चाहिँ हाउगुजी गर्ने, यो भ्रम गर्ने, एकदम गर्ने भनेर त्यसले चाहिँ वास्तवमा एमसिसीको सपोर्ट गर्नेलाई हेल्प गरिदियो कति। अब यतापट्टि एमसिसी सपोर्ट गर्नेको पनि जो साथीहरू सरकारका नेताहरू हुनुहुन्छ, म कसैको पनि म नियतमा खोट देख्दिनँ। सबै यसमा हामी नेपालीहरू जे जस्तो अवस्थामा छौँ, हामी सबैले आफ्नो ठाउँबाट यो देशलाई समुन्नत गर्ने, समृद्धि गर्ने आफ्नो हिसाबको प्रयास गरिरहेकै हौँ। हाम्रो बुझाइमा फरक होला। अब यसलाई चाहिने हल्कासँग नलिदिनु होला। म खास गरी एमसिसीको पक्षधर हुनुभएको अहिलेको प्रधानमन्त्री लगायत उहाँलाई म के भन्न चाहन्छु भने यो विषयलाई हल्का फुल्का एउटा राजनीति दाउपेचको सत्तासँग गर्नेको, कसैसँग चाहिने एउटा सद्भाव बढाउनेको कुरामा मात्रै नलिदिनु होला। र तपाईँहरूसँग तथ्य छन् भने होइन, यी कुराहरू अघि नै हामीले छलफल गरिसक्यौँ होइन, यो विकासको आयोजना मात्रै हो। यसमा कुनै अमेरिकाको चाहिने त्यस्तो गम्भीर रणनीतिक स्वार्थ छैन भन्ने कुरा हो भने आम नेपाली जनतालाई, तपाईँ मलाई सबैलाई तथ्यसहित आओस्। त्यो भावना र एलिगेसन आरोपको रूपमा होइन होइन, यो कसैले पनि जाने छैन, यो नजानेले विकास विरोधीले गरे भन्ने त्यसले फेरि समाधान गर्दैन। हामी यसको तथ्य विश्लेषण र त्यसमा एकै ठाउँमा आएर आखिर राष्ट्रिय स्वार्थको के हो भन्ने पहिचान गर्न सक्यौँ भने त त्यसमा यो दुई पक्ष विपक्ष नभइकन कन्भर्जेन्स हुने ठाउँ पनि छ। र फेरि म के भन्न चाहन्छु भने यो विषय यति बहसमा हुँदाहुँदै अब आम नेपालीहरूले खबरदारी गर्नुपर्ने कुरा के हो भने यो चाहिँ तपाईँको चाहिँ नागरिकहरूमा क्षणिक भ्रम दिने यो सङ्कल्प प्रस्तावको परिपन्च, यस्ता चाहिने झुटमुट कुराहरू अगाडि ल्याएर आम नेपाली जनतालाई चाहिने सङ्कल्प प्रस्तावको उसमा एकदम छालो हालेर हाटुटमा पास गर्ने यो काम राजनीतिज्ञहरूले पनि नगरिदिनु होला।
प्रधानमन्त्री लगायत मान्य सांसदज्यूहरूले पनि र हामी आम नेपाली जनताले पनि यसमा खबरदारी गरौँ यसको आयोजना। आजको यस गोरखसे चौतारी संवादमा डाक्टर साहबले एमसिसी सम्बन्धी सम्पूर्ण आधिकारिक कुराहरू राखिसक्नु भएको छ र हामी आग्रह गर्न चाहन्छौँ हाम्रा राजनीतिक पार्टीहरूलाई, राजनीतिक नेतृत्वहरूलाई देशको सार्वभौमसत्ता र देशको गर्व र दीर्घकालीन असर पर्ने खालका मुद्दाहरूमा यदि हल्का रूपमा प्रस्तुत नभइदिनु होला र जनताहरूले पनि हामी जनताहरूको पनि एउटा सचेत नागरिकको हदमा ठुलो कर्तव्य हुन आउँछ। त्यसैले सचेत बनाऊँ, भ्रम नफैलाऊँ र आफ्नो देशलाई माया गरौँ। यही सन्देश दिँदै आजको यस गोरखसे चौतारी संवादबाट म प्रस्तुता राजु बस्याल लगायत मेरो टेक्निकलका साथी दिपेन्द्र र हाम्रो आदरणीय अतिथि डाक्टर सूर्यराज आचार्यज्यूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार। जय नेपाल। नमस्कार।